आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरूमा आज म राजेश एकान्त उपस्थित भएको छु। यो लोकल कुखुराहरू देखिरहनु भएको छ, जति पनि देखिरहनु भएको यो लोकल कुखुरा चाहिँ मेरो फर्ममा रहेको लोकल कुखुराहरू हो। यो रातो भालेहरू अनि यो तपाईँले देखिरहनु भएको यो भालेहरू चाहिँ 10 महिनाको भालेहरू हो। यसबाट चाहिँ मैले चल्लाहरू उत्पादन गरिरहेको छु र नेपालको लगभग सबै जिल्लाहरूमा चाहिँ मैले उत्पादन गरेर किसानहरूलाई बिक्री वितरण गरिरहेको छु। र दर्शकबिन, तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। सम्पर्कको लागि भिडियोको मुनिबाट मैले नम्बर छोडेको छु र मेरो नम्बर रहेको छ 98030 72 319। सम्पर्क गर्नुहोला। तपाईँहरू लोकल चल्ला लिन चाहिरहनु भएको छ भने सस्तो होइन, राम्रो र गुणस्तरीय चल्ला रोज्नुहोला। र तपाईँहरूलाई म यो भन्न चाहन्छु कि सस्तो भनेर विभिन्न क्वालिटी बेगरको चल्लाहरूमा नफस्नुहोला। तपाईँहरूलाई भिडियो मार्फत यहीँ आग्रह गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। चल्ला चाहिएमा चाहिँ सम्पर्क गर्नु भने नभुल्नुहोला।